नमस्कार सबैजनालाई। नेपाल अनलाइन स्कुलको लोक सेवा तयारी कक्षाहरूमा तपाईँहरूलाई स्वागत छ। र हामी चाहिँ भर्बल रिजनिङ सम्बन्धी क्वेसन्सहरू गरिरहेका थियौँ, र भर्बल रिजनिङमा हामी एनालोजी अथवा सिमिलर वर्डहरू चुज गर्ने प्रश्नहरू हेरिरहेका छौँ है। जस्तै यहाँनिर जुन क्वेसन्सहरू देख्नुहुन्छ तपाईँले अब आउने, त्यहाँनिर हामीले मिनिमममा जेनरली अहिले चाहिँ 3 वटा वर्ड छ, र 3 वटा वर्डसँगै अप्सन्सहरूमा चाहिँ 3टा जस्तै कुन अर्को वर्ड छ भनेर हामीले खोज्नुपर्ने हुन्छ। अब क्वेसन्सतिर जाउँ। पहिलो क्वेसन्स छ भायोलेट ओरेन्ज येल्लो। अब भायोलेट ओरेन्ज येल्लो भनेपछि यो भनेको चाहिँ के हो त, हाम्रो कुनै पनि रेम्बोको कलर्सहरू हो, ठिक छ। भायोलेट ओरेन्ज रेम्बो, रेम्बोको कलर कसरी याद गर्न सकिन्छ भन्दा हामीले VIBGYOR को भिब गियरको कन्सेप्टले चाहिँ हामीले रेम्बोको कलरहरू याद गर्न सक्छौँ, ठिक छ। VIBGYOR, भी भनेको भायोलेट, इन्डिगो, ब्लु, ग्रिन, यल्लो, ओरेन्ज, रेड, ठिक छ। र अब यहाँनिर भायोलेट भायोलेट आयो, ओरेन्ज आयो, रेड आयो, अब ग्रिन, यल्लो, ब्लु, इन्डिगो। ग्रिन, यल्लो, ब्लु, इन्डिगोमा यहाँनिर ब्लु भन्ने कलर छ, जुन चाहिँ यो सबैसँग मिल्न जान्छ, ठिक छ। त्यसपछि छ मार्बल स्लेट नेस भनेर छ। मार्बल स्लेट नेस, यिनीहरू सबै के हो त, मेटामोर्फिक रक्सहरू हो। हामीसँग सेडिमेन्ट्री, मेटामोर्फिक र इग्नियस रक्सहरू भनेर हुन्छ। इग्नियस रक्सहरू भनेको चाहिँ भोल्क्यानोबाट आउने रक्सहरू, सेडिमेन्ट्री रक्सहरू भनेको चाहिँ खोला नालाहरूको जुन बालुवा हुन्छ, बालुवाहरू चाहिँ एकदम धेरै हाई प्रेसरहरूमा टेम्परेचरहरूमा थिचिएपछि सेडिमेन्ट्री रक्स बन्छ। मेटामोर्फिक रक्स भनेको चाहिँ इग्नियस र सेडिमेन्ट्री रक्सको एउटा मिक्सचर जस्तो हो। भनेपछि यो मार्बल स्लेट र नेस भनेको सबै के हो त, मेटामोर्फिक रक्सहरू हो। र यसको अर्को इक्जाम्पल, मेटामोर्फिक रक्सको अर्को इक्जाम्पल भनेको क्वार्टजाइटलाई चाहिँ मेटामोर्फिक रक्सहरूको अर्को इक्जाम्पल भन्छ। अर्को छ त्यसपछि राइस वेट मेज भनेर छ, ठिक छ। राइस वेट मेज भनेर छ। अब यो राइस वेट मेज भनेको चाहिँ सबै के हो त, फुड क्रप्सहरू हो, होइन। यिनीहरू सबै चाहिँ के हो त, हाम्रो फुड क्रप्सहरू हो। अब फुड क्रप्सहरूको जस्तै अर्को एउटा फुड क्रप्स भनेको चाहिँ के हुन्छ त, जोवर बज्र भनेको चाहिँ फुड क्रप्सहरू हुन्छ। टोब्याको खान मिल्दैन, टोब्याको तान्ने हो। जुट भनेको डोरी बनाउने, कटन भनेको डोरीहरू, लुगा कपडाहरू बनाउने हुन्छ। र जोवर बज्र भनेको चाहिँ के हो त, अर्को फुड क्रप्सहरू हो। त्यसपछि अर्को छ हाम्रो यहाँनेरि हेयर ग्रास फर भनेर छ है। हेयर ग्रास फर भनेपछि यो सबै के हो त, कुनै पनि हाम्रो शरीरमा हेयर हुन्छ, त्यसले हाम्रो टाउकोहरूलाई, विभिन्न बडी पार्टहरूलाई प्रोटेक्ट गर्ने काम गर्छ। ग्रासले पनि त्यो ल्यान्डहरूलाई प्रोटेक्ट गर्ने काम गर्छ, र फरले पनि जनावरहरूलाई प्रोटेक्ट गर्ने काम गर्ने हो, होइन। यो हेयर भनेपछि मान्छेमा हुने भयो, ग्रास भनेपछि प्लान्टहरूको भयो, फरहरू भनेको एनिमलहरूको हुन्छ। र यहाँनिर अब क्लोथ भनेको मान्छेलाई प्रोटेक्ट गर्ने भयो, वुड भनेको त अब रुखहरूको हुने भयो, लेदर भनेको जेनरली आर्टिफिसियल कुरा हो, यो फेदरले चाहिँ के गर्छ त, बर्ड्सहरूलाई प्रोटेक्ट गर्ने काम गर्छ, ठिक छ। फेदर्सहरूको काम भनेको के हो, बर्ड्सहरूलाई प्रोटेक्ट गर्ने काम हो। त्यसैले हेयर, ग्रास, फर अनि फेदर आउँछ। त्यसपछि अर्को छ हाम्रो पिट्युटरी भनेर छ। अब पिट्युटरी भनेको चाहिँ सबै के हो त, एन्डोक्राइन ग्ल्यान्ड्सहरू हो। पिट्युटरी, थाइरोइड, पेनक्रियाज भनेको चाहिँ सबै के हो त, एन्डोक्राइन, ठिक छ। एन्डोक्राइन ग्ल्यान्ड्स भन्छ यिनीहरूलाई। एन्डोक्राइन ग्ल्यान्ड्स भनेको चाहिँ के हो त, यिनीहरूले हर्मोनहरू सेक्रेट गर्छन्, र यो हर्मोनहरू सेक्रेट गरेको चाहिँ सिधै के हुन्छ त, हाम्रो रक्त नलीहरूमा जाने गर्छ, ठिक छ। पिट्युटरीले, पिट्युटरी ग्ल्यान्डले एउटा हर्मोन क्रिएट गर्छ, थाइरोइड ग्ल्यान्डले थाइरोजिन भन्ने हर्मोन क्रिएट गर्छ, पेनक्रियाटिक ग्ल्यान्डले पेनक्रियाज क्रिएट गर्ने गर्छ। सबै के हो त, यो हर्मोन्सहरू हो। भनेपछि यो एन्डोक्रिन भनेकोले चाहिँ डाइरेक्टली सेक्रेट गर्ने अर्को टाइपको ग्ल्यान्ड हुन्छ, एक्जोक्रिन ग्ल्यान्ड भनेर हुन्छ, सायद एक्जोक्रिन ग्ल्यान्डै हो। यो एक्जोक्रिन ग्ल्यान्डले भनेको चाहिँ हामीले सायद सानो क्लासको बायोलोजीहरूमा पढाएको थियौँ होला, होइन। र यिनीहरूले चाहिँ एक्सटर्नल सेक्रेसन गर्ने काम गर्छ, ठिक छ। एक्जोक्रिन ग्ल्यान्ड्सहरूले बाहिर सेक्रेट गर्ने काम गर्छ, जस्तै हाम्रो डाइजेस्टिभ ट्र्याक्टहरू हुन्छ, स्किनहरूमा चाहिँ सेक्रेट गर्ने काम गर्छ, ठिक छ। यो चाहिँ एन्डोक्रिन ग्ल्यान्ड्सहरूको इक्जाम्पल हो यहाँनेरि। र यसको एन्सर भनेको चाहिँ हाम्रो के हुन्छ,
एड्रिनल ग्ल्यान्ड भनेको पनि एउटा एक्जोक्रिन ग्ल्यान्डै हो, ठिक छ? एड्रिनल ग्ल्यान्ड भनेको एक्जोक्रिन ग्ल्यान्ड हो। त्यसपछि अर्को छ सार्क, कॉड र इल भनेर छ। अब यो सार्क, कॉड, इल भनेको चाहिँ सबै के हो त, माछाको एउटा प्रकारहरु हो, सबै माछाहरु हो, ठिक छ? अब यहाँनेरि अरु माछाहरुको एक्जाम्पल के हुन सक्ला त सार्क, कॉड र इल जस्तो भन्दा, व्हेल एउटा के हो, म्यामल फ्यामिलीमा पर्छ। व्हेल एउटा केमा पर्छ त, म्यामल फ्यामिलीमा पर्छ। यसलाई चाहिँ के चाहिन्छ, ब्रिदिङको कुरा आउँछ यहाँनेरि। सार्क, कॉड र इल को ब्रिदिङको कुरा आउँछ, सबैमा गिल्स जस्तो हुन्छ होइन। र यहाँनेरि डल्फिन चाहिँ सार्क, कॉड र इलको फ्यामिलीमा पर्ने गर्छ। फिस भनेपछि सबै जेनरल फिस भयो। ओइस्टर भनेको चाहिँ त्यो हाम्रो एउटा एउटा एकदम बहुमूल्य धातु हुन्छ नि, के भन्छ त्यसलाई, ओइस्टरहरूले चाहिँ त्यो धातुहरू क्रिएट गर्ने काम गर्छ, एउटा एकदम बहुमूल्य हुन्छ। मोतीहरू होइन, मोतीहरू क्रिएट गर्ने चाहिँ कसले हो त, ओइस्टरले क्रिएट गर्छ। अर्को चाहिँ यहाँनेरि सोडियम, पोटासियम र जिङ्क भनेर छ। अब सोडियम, पोटासियम, जिङ्क भनेको के हो त, सबै मेटल्सहरू हो, ठिक छ? सोडियम, पोटासियम, जिङ्क भनेको सबै मेटल्सहरू हो। सल्फर भनेको नन मेटल हो, ठिक छ? सल्फर नन मेटल हो, वाटर पनि नन मेटल हो। आयोडिन भनेको चाहिँ यसलाई हेलोजेन भनेर भन्छ, ठिक छ? आयोडिन भनेको हेलोजेन हो, र हाम्रो एन्सर भनेको चाहिँ यहाँ क्याल्सियम हुन जान्छ, ठिक छ? क्याल्सियम हाम्रो एन्सर भयो। अर्को छ हाम्रो रुट, स्टिम र ब्रान्च भनेर छ। अब रुट, स्टिम, ब्रान्च भनेको कुनै पनि रुखको पार्टहरू हो, ठिक छ? रुट, स्टिम, ब्रान्च भनेको चाहिँ कुनै पनि रुखहरूको पार्टलाई रुट, स्टिम, ब्रान्च भन्छ। अब रुट, स्टिम, ब्रान्च भइसकेपछि यहाँनेरि अर्को पार्ट के हुन्छ त, ट्री भनेको सबै होललाई ट्री भन्छ। फर्टिलाइजर भनेको मलहरू भयो। वुड भनेको अब त्यहाँबाट निक्लिने होइन, जब हामी स्टिमलाई काट्छौँ त्यहाँबाट वुड निस्किन्छ। भनेपछि रुखको अर्को पार्ट के भयो त, लिफ भनेको रुखको अर्को पार्ट हुन गयो, ठिक छ? रुखको पार्ट भनेको लिफ हुन गयो अर्को। त्यसपछि छ जाम, जेली र पिकल्स भनेर छ है। जाम, जेली, पिकल्सहरू भनेको चाहिँ के हो त, जाम भनेको फ्रुटकोबाट बनाइन्छ, ठिक छ? जाम भनेको फ्रुट ब्रेडमा लाउँछौँ नि हामी, हो त्यो फ्रुट जामहरू भयो। जेली भनेको पनि एउटा फ्रुटबाट बनाउने कुरा हो। पिकल्सहरू भनेको भेजिटेबल्सबाट बनाउने कुरा हो, ठिक छ? र यहाँनेरि अर्को छ अब बटर छ। बटर भनेको एनिमल प्रोडक्ट हो, तर यहाँ सबै प्लान्ट्सको प्रोडक्टहरू छ। त्यसपछि अर्को छ मार्मालेड भनेर छ। अब मार्मालेड भनेको चाहिँ के हो त, यो जुन अमिलो फ्रुटहरू हुन्छ, जस्तै सुन्तला, जुनारहरूबाट, कागतीहरूबाट बनाइन्छ नि, हो तिनीहरूबाट भनेको चाहिँ मार्मालेड हो, तिनीहरूलाई चाहिँ मार्मालेड भन्छ। ग्रेप्स भनेको अब ऊ पनि यस्तै फ्यामिलीमा पर्छ, तर ग्रेप्सको एउटा केही कुरा बनाएको भए चाहिँ हामीले लेख्न सक्थ्यौँ। प्रिजर्भेटिभ भनेको चाहिँ यसले के काम गर्छ, त्यो फ्रुट्सहरूलाई प्रिजर्भ गर्ने काम गर्छ। हामी जसरी अचारलाई तेलहरूमा राख्ने काम गर्छौँ, नुनहरूमा राख्ने काम गर्छौँ नि, प्रोटेक्सन गर्न, हो त्यस्तै कामहरू भयो यहाँनिर, ठिक छ? बुझियो त्यो कुराहरू। यसपछि अर्को छ विच अफ द फलोइङ इज सेम एज फ्लड, फायर एन्ड साइक्लोन भनेर सोधिरहेछ। अब फ्लड, फायर र साइक्लोन भने जस्तै अर्को के कुरा त रिलेटेड छ भनेर भन्दा, यहाँनेरि फ्लड, फायर, साइक्लोन भनेको चाहिँ सबै के हो त, नेचुरल डिजास्टर्सहरू हो, ठिक छ? फ्लड, फायर, साइक्लोन भनेको सबै नेचुरल डिजास्टर्सहरू हो होइन। भनेपछि एक्सिडेन्ट नेचुरल डिजास्टर हो, होइन। रेन भनेको डिजास्टर हो त, होइन। ड्यामेज भनेको के हो त, डिजास्टर भइसकेपछि जे हुन्छ नि त्यहाँनिर सबै, हो त्यो भनेको ड्यामेज हो, ड्यामेज पनि भएन। अर्थक्वेक एउटा नेचुरल डिजास्टर हो, ठिक छ? अर्थक्वेक के भयो त, एउटा नेचुरल डिजास्टर भयो। त्यसपछि अर्को छ वाट इज द विच अफ द फलोइङ सेम एज ऱ्याबिट, ऱ्याट र मोल भनेर सोधिरहेछ है। अब ऱ्याबिट, ऱ्याट र मोल भने जस्तै के सिमिलर छ, ऱ्याबिटले पनि खन्ने काम गर्छ, जमिन खन्ने काम गर्छ, ऱ्याटले पनि जमिन खन्ने काम गर्छ, मोलले पनि जमिनै खन्ने काम गर्छ होइन। सबै केमा, दुलोमा बस्ने जनावरहरू हो। भनेपछि यहाँनेरि अब फ्रग दुलोमा बस्छ, बस्दैन, जेनरली पानीमा हुन्छ। एन्ट भनेको पनि दुलोमा बस्दैन। अर्थवर्म भनेको जमिनभित्र कता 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 घुमिरहेको हुन्छ, उसको एउटा फिक्स्ड स्पेसिफिक ठाउँ हुँदैन। अब र मङ्गुज जुन छ हाम्रो, मङ्गुजले चाहिँ के गर्छ त, जमिनभित्र एउटा सानो दुलोमा चाहिँ उसको पर्मानेन्ट घर जस्तो हुन्छ, त्यसैले यसको एन्सर चाहिँ मङ्गुज हुन गयो। अब अर्को छ डेजी, प्यान्जी
र रोज भनेर छ है, डेजी पेन्जी र रोज भनेर छ। अब डेजी पेन्जी रोजहरू भनेको सबै के हो त, एक प्रकारको फुलहरू हो। डेजी पनि एउटा फुल हो, पेन्जी पनि एउटा फुल हो, र रोज पनि एउटा के हो त, फुल हो। ठिक छ। अब यहाँनिर अर्को फुल भनेको चाहिँ के हुन्छ होला त, डेजी पेन्जी रोज सबै फुल हो, यो भायोलेट भन्ने जुन छ यो भायोलेट पनि एक प्रकारको फुलको प्रकार नै हो। ठिक छ, भायोलेट पनि एक प्रकारको फुल नै हो है। गार्डन भनेको हाम्रो बगैँचा भयो, प्लान्ट भनेको बिरुवा भयो, रेड भन्ने फुल चाहिँ छैन मैले अहिलेसम्म सुने है। यसपछि छ पिट, लिग्नाइट र बिटुमिनस भनेर छ। पिट, लिग्नाइट र बिटुमिनस भनेर छ, यो सबै के हो त, कोइलाको प्रकारहरू। पिट, लिग्नाइट र बिटुमिनस भनेको सबै के हो त, कोइलाको प्रकारहरू हो। कोइला भनेको चाहिँ जब जनावरहरू मरेर तिनीहरू कुहिनको साटो जमिनमा दबिएर बस्छन्, दबिएर बस्दा धेरै समय, धेरै लामो समयको प्रेसर र टेम्परेचरको कारण तिनीहरू के हुन्छ त, एकदम हार्ड एउटा सब्सटेन्समा चेन्ज हुन्छ, जसलाई चाहिँ कोल भनेर भन्छ होइन। र यो पिट सबै के हो त, एक प्रकारको कोलहरू हो। र यहाँनिर अर्को प्रकारको कोल भनेको चाहिँ के हुन्छ, एन्थ्रासाइट हुन्छ। यसको एन्सर एन्थ्रासाइट भयो। अब अर्को छ हाम्रो मुम्बई, कोलकाता, म्याङ्गलोर। अब यो मुम्बई, कोलकाता, म्याङ्गलोर भनेको सबै पोर्ट सिटीहरू। पोर्ट भनेको चाहिँ बन्दरगाह अथवा त्यहाँनिर चाहिँ सिप्सहरू आउने जाने कामहरू हुनसक्छन्, जुन जहाजहरू हुन्छन् पानी जहाजहरू, तिनीहरू आउने ठाउँहरू भयो। र यहाँ सबैमा अरू कुनमा हुन्छ त, कोचिन भन्ने ठाउँमा चाहिँ बन्दरगाह छ, अरूमा छैन। त्यसपछि अर्को छ यहाँ हामीसँग ब्लिट, ब्रे र ग्रन्ट भनेर छ। अब ब्लिट, ब्रे र ग्रन्ट भनेको चाहिँ के हो भन्दा जनावरहरूको आवाजहरू हो। ठिक छ, ब्लिट भनेको बाख्राको आवाज, ब्रे भनेको डङ्कीको आवाज, ग्रन्ट भनेको चाहिँ पिकको आवाजलाई ग्रन्ट भनेर भन्छ। ठिक छ, पिकको आवाजलाई के भन्छ त, ग्रन्ट भनेर भन्छ। र यहाँनिर अर्को आवाज भनेको बार्क। अब क्रोक भनेको हाम्रो फ्रगको आवाज हो, तर यहाँनिर बार्क डग भयो, यो सबै अब घरपालुवा जनावरको कुरा जस्तो भयो, अब कसैले पनि भ्यागुता त पाल्दैन, त्यही भएर बार्क चाहिँ हाम्रो एन्सर हुन गयो है। ठिक छ, त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब स्क्रिम मान्छेको हुन्छ, क्राई भनेको त जनावरहरू रुन्छन् पनि, हामी पनि रुन्छौँ होइन। यसपछि अर्को छ नेकलेस, ब्याङ्गल, रिङ भनेर छ है। नेकलेस, ब्याङ्गल, रिङ भनेपछि यिनीहरू सबै के हो त, ज्वेलरीको आइटम्सहरू भयो। नेकलेस, रिङ, ब्याङ्गल भनेको चाहिँ के भयो त, ज्वेलरीको आइटम्सहरू भयो। अब यहाँनिर अर्को ज्वेलरीको आइटम, बेल्ट भनेको ज्वेलरीको आइटम होइन, ओर्नामेन्ट्स र ज्वेलरी भनेको के हो त, यो सबै नेकलेस, रिङ, ब्याङ्गलहरूलाई जनाउने कुरा हो। र ब्रेसलेट जुन छ, हातमा लाउने ब्रेसलेटहरू हुन्छ नि, हो त्यस्तो भनेको चाहिँ के हो त, एक प्रकारको ज्वेलरीको आइटम्सहरू हो। ठिक छ, ओर्नामेन्ट्स र ज्वेलरीले यो नेकलेस, रिङ र ब्याङ्गललाई जनाउने काम गर्छ। र ब्रेसलेट भनिसकेपछि यो पनि एक प्रकारको ज्वेलरीको आइटम भयो। अर्को छ स्नेक, चेमिलियन र लिजर्ड भनेर छ। स्नेक, चेमिलियन र लिजर्ड भनेको सबै के हो त, सरीसृप हो, अथवा यिनीहरूलाई चाहिँ REPTILE रेप्टाइल भनेर भन्छ। यिनीहरू चाहिँ घस्रिने जनावरहरू हो। अब अर्को घस्रिने जनावर वेल घस्रिँदैन, पानीमा बस्छ, टोर्टोइजको पनि खुट्टा हुन्छ, फ्रग उफ्रिने काम गर्छ, क्रोकोडाइल के हो त, अर्को प्रकारको रेप्टाइल हो। ठिक छ, क्रोकोडाइल के भयो त, रेप्टाइल हुन गयो। त्यसपछि अर्को छ हैदराबाद, मुम्बई र दिसपुर भन्ने ठाउँ छ है। र हैदराबाद, मुम्बई र दिसपुर भनेको सबै के हो त, प्रत्येक एउटा एउटा स्टेटको क्यापिटल सिटी हो। ठिक छ, क्यापिटल सिटी हो, स्टेटहरूको क्यापिटल सिटी हो, तपाईँले खोज्न सक्नुहुन्छ यसको बारेमा। र अर्को भनेको चेन्नई के हो त, क्यापिटल सिटी हो, यो सायद साउथ इन्डियाको कुनै एउटा स्टेट, साउथ इन्डिया भन्ने स्टेटको केरला है, केरला भनेको भयो। त्यसपछि अर्को छ बास्केट, पेल र प्यान भनेर छ है। बास्केट, पेल र प्यान भने चाहिँ यो सबै के भयो त, भाँडोहरू भयो। ठिक छ, बास्केट भनेको बास्केट भइहाल्यो, पेल भनेको सायद पानी बोक्ने भाँडोलाई भन्छ अर्को, प्यान भनेको जुन हामी के पकाउँछौँ नि त्यहाँनिर, यो सबै के हो त, भाँडोहरू भयो। अब नाइफ भनेको काट्ने सामान भयो, फोर्क भनेको हाम्रो काँटा चम्चा भयो, यसरी घोपेर खाने, स्पुन चम्ची भनेको पनि के भयो त, एउटा निकाल्ने खार निकाल्न खानको लागि सामान भयो। बोल भनेको के हो त, बोल पनि एउटा भाँडो जस्तो हो, जसरी बास्केट, पेल र प्यान भाँडो हो, बाउल अथवा बटुकाहरू हुन्छ नि, बटुका पनि के भयो त, एउटा भाँडो नै भयो।
ठीक छ यसपछि छ एज कर्नर र टिप भनेर छ है एज कर्नर र टिप भनेको के हो त सबै सिनोनिम हो एज भनेको पनि टुप्पो नै जनाउँछ कर्नरले पनि टुप्पो नै जनाउँछ टिपले पनि के जनाउँछ टुप्पो नै जनाउँछ ठिक छ अब यहाँनिर योसँग मिल्ने स्नो स्नो भनेको हिउँ भयो हिल भनेको पहाड भयो र यो क्यापले चाहिँ के जनाउँछ हामीले लाउने क्याप टोपी अथवा माथिल्लो भागलाई चाहिँ क्याप भनेर जनाउँछ र ब्रिङ्क भनेको चाहिँ के हो भन्दा एकदम नजिक कुनै तपाईँ डेन्जरस ठाउँमा हुनुहुन्छ त्यसको एन्ड पोइन्टमा हुनुहुन्छ भने त्यसलाई चाहिँ ब्रिङ्क भनेर भन्छ है ब्रिङ्क भनेको के रहेछ त तपाईँ कुनै कुराको एन्ड पोइन्टमा हुनुहुन्छ कुनै पनि कुराको एज भिरालो ठाउँको किनारमा हुनुहुन्छ भने ब्रिङ्क भनेर भन्छ र ब्रिङ्कले चाहिँ एज कर्नर टिपको जस्तो एउटा वर्ड बुझाउने काम गर्छ यसले अर्को छ होकाइदो होन्सु र सिकोकु भनेर छ है होकाइदो होन्सु र सिकोकु भनेर छ अब होकाइदो होन्सु र सिकोकु भनेको चाहिँ सबै के हो त जापानको आइल्यान्डहरू हो ठिक छ सबै के हो त जापानको आइल्यान्डहरू हो अब यहाँनिर चाहिँ म्याडागास्कर म्याडागास्कर भनेको साउथ अफ्रिकामा छ साङ्घाई भनेको चाइनाको हो याङ सिकियाङ भनेर छ याङ सिकियाङ भनेको के हो त हाम्रो यो पनि चाइनाकै हो र क्युसु भनेको चाहिँ के हो जापानको एउटा आइल्यान्ड हो ठिक छ क्युसु भनेको चाहिँ जापानको एउटा आइल्यान्ड हो म्याडागास्कर भनेको अफ्रिकामा पर्छ तपाईँहरूले एउटा एनिमेटेड मुभी पनि छ नि म्याडागास्कर भनेर र यो चाहिँ एउटा ठुलो घना जङ्गल हो म्याडागास्कर भनेको अर्को छ कोल एबोनी र सुट भनेर छ है कोल एबोनी र सुट भनेर छ यो सबै के हुन्छ त ब्ल्याक कलरको हुन्छ ठिक छ कुनै पनि हामीले काठहरूलाई अथवा चिनीहरूलाई जलायौँ भने धेरै समयसम्म यिनीहरूले चाहिँ कालो पदार्थहरू दिन्छन् यो सुट भनेको चाहिँ ध्वाँसोहरू हो कुनै कुरालाई जलाउनु भयो भने तपाईँको भित्तामा कालो ध्वाँसो बसिरहेको हुन्छ नि हो त्यो सुट भयो हो यस्तै खालको चाहिँ अब अर्को वस्तु भनेको के हुन्छ त हाम्रो रस्ट भनेको खिया खिया कालो रङको हुँदैन यास भनेको हाम्रो के हो त खरानी खरानी पनि कालो रङ हुन्छ हुँदैन ब्लस भनेको चाहिँ के हो लजाउनु ब्लसलाई चाहिँ लजाउनु भन्छ रेवन रेवन भनेको चाहिँ जेनरली कागहरूलाई जनाउँछ ठिक छ रेवनहरू भनेको चाहिँ कागहरूलाई जनाउने काम गर्छ कालो कागहरू हुन्छ नि काको लेकको कागहरूलाई भन्छ हो रेवन के रङको हुन्छ त कालो रङको हुन्छ भनेपछि यो सबै के भयो त हाम्रो यसमा रेवन चाहिँ कालो रङको हुन्छ त्यही भएर मिल्न गयो यहाँ हेर्नुहोस् त रङको आधारमा पनि हामीले यहाँनिर कुराहरू मिलायौँ त्यसपछि अर्को छ जर्ज क्यानियन र गोर्जेज भन्छ है सरी जर्ज भन्दैन गोर्जेज भन्छ गोर्जेज क्यानियन र मिएन्डर्स भनेर छ गोर्जेज क्यानियन्स र मिएन्डर्स भनेर छ यो भनेको चाहिँ के हो सबै खोलाले बनाउने आफ्नो बाटो जस्तो हो ठिक छ मिएन्डर्स भनेको खोलाको एउटा सर्टेन बाटो हो गोर्जेज भनेको खाल्डो भयो क्यानियन भनेको एउटा ठुल्ठुलो पाहाडहरू छ पाहाडहरूको बिच एकदमै ठुलो खाल्डो बनेको छ भने हेर्न सक्नुहुन्छ युएसमा एउटा ग्रान्ड क्यानियन भनेर छ है त्यसको बारे हेर्ने गोर्जेजहरू भनेको पनि डिप गोर्जेजहरू भनेर पढ्छौँ ठुलो खाल्डोहरू निकालेको छ नि खोलाहरूले त्यसै गरी खोलासँग अर्को रिलेटेड कुरा भनेको चाहिँ ठिक छ खोलाहरूसँग रिलेटेड कुरा भनेको चाहिँ जस्तै यहाँनिर मोरेन भनेको के हो त एमओआरएआई एमओआरएआई मोरेन भनेको चाहिँ के हो त हिम नदीद्वारा बगाएको ढुङ्गाहरूलाई मोरेन भन्छ ठिक छ मोरेन भनेको हिम नदीद्वारा बगाइएको ढुङ्गाहरूलाई मोरेन भन्छ ट्रिब्युटरिज भनेको कुनै पनि खोलाको के हो त छुट्टिन्छ नि जुन नयाँ नयाँ पाटोहरूमा छुट्टिन्छ ट्रिब्युटरी भनेको खोलाहरूको छुट्टा छुट्टै ठाउँमा छुट्टिन्छ हो त्यसलाई चाहिँ ट्रिब्युटरिज भन्छ माउन्टेन्स भनेको त हिमाल भइहाल्यो अब डेल्टा डेल्टा भनेको चाहिँ के हो त भन्दा सपोज यो कस्तो हुन्छ भने यहाँ एउटा खोला छ यहाँ एउटा खोला छ अब यहाँ दुईवटा खोलाहरूको बिचमा एउटा त्रिकोणात्मक क्षेत्र हुन्छ नि अब दुईवटा खोला यसरी छुटेर गयो यो ठाउँलाई चाहिँ के भन्छ त डेल्टा भनेर भन्छ र डेल्टा चाहिँ हाम्रो यहाँ करेक्ट एन्सर हुन जान्छ है ठिक छ डेल्टा हाम्रो एन्सर हुन जान्छ यहाँनिर डेल्टा भनेको खोलाले नै बनाउने एउटा कुरा हो यो गोर्जेज क्यानियन्स मिएन्डर्स सबै खोलाले बनाउँछ डेल्टा पनि खोलाले नै बनाउँछ अर्को छ बेसिक पास्कल र फोरट्रेन भनेर छ बेसिक पास्कल फोरट्रेन भनेको सबै कम्प्युटरको ल्याङ्ग्वेजेसहरू हो ठिक छ यो सबै कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हो अब यहाँनिर साइक्लोट्रोन भनेर छ
साइक्लोट्रोन भनेको चाहिँ भौतिक विज्ञानको एक्सपेरिमेन्ट गर्नको लागि युज हुने एउटा मेसिन हो, जहाँ चाहिँ पार्टिकलहरू ठोक्काउने काम गरिन्छ। ठुल्ठुलो पार्टिकलहरू ठोक्याएर सानो सानो टुक्रा बनाएर त्यसको स्टडी गरिन्छ, साइक्लोट्रोन भएन। त्यसै गरी अर्को छ कम्प्युटर, कम्प्युटरको प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू हो, त्यसैले कम्प्युटरमै हामी जान पाइन्नौँ। कोबोल भनेको पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, ठिक छ। भोपाल भनेको त इन्डियाको एउटा ठाउँ भयो, यो एन्सर भएन। कोबोल चाहिँ हाम्रो के भयो त एन्सर हुन गयो। अर्को छ कञ्चनजङ्घा, अनाइमुडी र धौलागिरी भनेर छ है, कञ्चनजङ्घा, अनाइमुडी र धौलागिरी भनेर छ। यो सबै केमा पर्छ त, यो सबै के हो त माउन्टेन पिक्सहरू हो, ठिक छ। के भन्छ त यिनीहरू माउन्टेन पिक्सहरू हो, एउटा एउटा माउन्टेन पिक्सहरूको नाम हो होइन। र जहाँनिर यो नन्ददेवी भनेर छ, यो नन्ददेवी पनि माउन्टेन पिक्सहरू हो। जुन यो हिमाद्री, जास्कर, काराकोरम भनेर छ, यो सबै चाहिँ के हो त माउन्टेन हिम श्रृङ्खलाहरूको नाम हो, ठिक छ। हिम श्रृङ्खलाहरू भन्छ नि हो त्यो कुराहरूको नाम हो। यो हिमाद्री, जास्कर र काराकोरम भनेको चाहिँ हिम श्रृङ्खलाको नामहरू भयो। नन्ददेवी भनेको चाहिँ हिमालको एउटा सर्टेन हिमाललाई हामीले भन्यौँ भने के हो त नन्ददेवी भनेर भन्छ, ठिक छ। यसपछि अर्को छ हामीसँग प्याथोलोजी, कार्डियोलोजी, रेडियोलोजी, अप्थाल्मोलोजी। प्याथोलोजी, कार्डियोलोजी, रेडियोलोजी, अप्थाल्मोलोजी भनेको सबै के हो त हाम्रो एउटा मेडिसिनमा युज हुने कुरा हो, मेडिकल साइन्सको कुराहरू हो। प्याथोलोजी भनेको रोगहरूको बारे स्टडी गर्नेलाई भन्छ, कार्डियोलोजी भनेको मुटु सम्बन्धी स्टडी गर्नेलाई भन्छ, रेडियोलोजी भनेको यो एक्सरेहरू गर्छौँ नि हामी, यो एक्सरेहरू सम्बन्धी स्टडी गर्नेलाई के भन्छ त रेडियोलोजी भन्छ। र अप्थाल्मोलोजी भनेको चाहिँ केसँग रिलेटेड छ त भन्दा हाम्रो, सायद मलाई लाग्छ आँखासँग रिलेटेड कुरा होला। अप्थाल्मोलोजी भनेको आइससँगै रिलेटेड कुरा होला। यो सबै के हो त मेडिकल साइन्सको कुरा हो। जियोलोजी भनेको हाम्रो जुन जमिनहरू छ त्यो सम्बन्धी स्टडी गर्ने, जुलोजी भनेको जनावरहरू सम्बन्धी, बायोलोजी भनेको प्लान्ट्सहरू सम्बन्धी, र हेमाटोलोजी भनेको चाहिँ हाम्रो शरीरमा हुने जुन ब्लड हुन्छ, ब्लडको बारेमा स्टडी गर्नेलाई चाहिँ सायद हेमाटोलोजी भन्छ, HEMATOLOGY। हेमाटोलोजी भनेको चाहिँ ब्लडको बारेमा स्टडी गर्नेलाई भन्छ, र ब्लडको बारेमा स्टडी गर्नु नै हाम्रो के भयो त मेडिकल साइन्सको एउटा पोर्सन भयो। त्यसैले यहाँको हाम्रो एन्सर चाहिँ सी हुन जान्छ, ठिक छ। यसपछि अर्को क्वेसन हेरौँ, यहाँनिर के छ त, विच अफ द फलोइङ इज सेम एज रेडियम, पोलोनियम र युरेनियम। यिनीहरू सबै के हो त रेडियो एक्टिभ सब्सटेन्सेसहरू हो। सबैले के गर्छ रेडिएसन फाल्छ, केही नै नगरी यिनीहरूले रेडिएसन फाल्ने काम गर्छ। यिनीहरू सबैले के भन्छ रेडियो एक्टिभ सब्सटेन्सेसहरू भन्छ। अब यही जस्तै अर्को रेडियम एक्टिभ सब्सटेन्सेस भनेको चाहिँ थोरियम भन्छ। अब बेरियम, स्ट्रोन्टियम, केजियम अथवा यिनीहरू सबै त होइन, यो थोरियम भनेको चाहिँ रेडियो एक्टिभ सब्सटेन्सेस हो, ठिक छ। यसपछि अर्को आयो नर्वे, पोल्यान्ड र स्पेन जस्तै कुन चाहिँ देश मिल्छ भनेर भनिरहेछ। अब नर्वे, पोल्यान्ड, स्पेन भनेको सबै के हो त युरोपको देशहरू हो। नर्वे, पोल्यान्ड, स्विडेन भनेको युरोपको देशहरू हो। अब टोकियो भनेको के हो त एसियाको भयो, केनिया भनेको अफ्रिकाको भयो, रोम भनेको के हुन्छ त युरोपमै पर्छ, तर त्यो चाहिँ इटालीको क्यापिटल हो, ठिक छ, राजधानी हो। भने रोम एउटा देश होइन, क्यापिटल हो। र फ्रान्स भन्ने देश भयो र यो चाहिँ युरोपमा पनि पर्छ, त्यसैले यो सबै के भयो त यसमा फ्रान्स चाहिँ हाम्रो करेक्ट एन्सर हुन गयो। त्यसपछि अर्को छ विच अफ द फलोइङ इज सेम एज ओड, ब्यालेड र लिरिक। ओड, ब्यालेड र लिरिक जस्तै यहाँनिर सबै कुनसँग सेम छ भनेर सोधिरहेछ। अब ओड भनेको चाहिँ कुनै खास अवसरमा वर्णन गर्ने कविता, ठिक छ। कुनै अब हामीले सपोज पृथ्वी जयन्ती छ भने पृथ्वी जयन्तीमा अब त्यहाँ एउटा हामीले पृथ्वीनारायण शाहले कसरी चाहिँ नेपाल एकीकरण गरे भनेर हामीले कविता बनायौँ, गीत बनायौँ भने त्यसलाई ओड भनेर भन्छ, ठिक छ। अब ब्यालेड, ब्यालेड भनेको पनि एक प्रकारको नाचै हो होइन। सामान्य कविताहरू जुन एउटा सानो
कहानी लिएर बनेको हुन्छ, त्यो कहानी जे पनि हुनसक्छ होइन, सानो कुनै मान्छेको कहानी हुनसक्छ, कुनै अब गाथा हुनसक्छ, सानो गाथा, सानो एउटा कहानी टुक्रा हामीले लिएर भन्यौँ भने त्यसलाई चाहिँ ब्यालेड भनेर भन्छ, लोकगीतहरू भनेर भन्छौँ नि हामी हो त्यसलाई ब्यालेड भनेर भन्छ। त्यसपछि लिरिक भनेको पनि एक प्रकारको त्यही खालको मिनिङ दिन्छ, लिरिक भनेको चाहिँ के हो त रसात्मक कविताहरूलाई लिरिक भनेर भन्छ, भावनात्मक रसात्मक कविताहरूलाई लिरिक भनेर भन्छ। भनेपछि यिनीहरू जस्तै अब अर्को मिल्ने शब्द भनेको चाहिँ यहाँनिर के हुन्छ सोनेट भनेर हुन्छ, ठिक छ, यिनीहरूले जस्तैले एउटा सोनेट भनेर भन्छ, ठिक छ। अब प्रोज भनेर छ यहाँनिर, प्रोज भनेको के हो त एउटा गद्य भनेर भन्छ, हामीले प्रोज भनेको चाहिँ गद्य भाषामा त्यसमा कुनै एउटा लय हुनुपर्छ भन्ने छैन, ठिक छ, लय नभएको कवितालाई चाहिँ प्रोज अथवा गद्य कविता भन्छौँ नि हामी, त्यो भयो। त्यसपछि एपिक भनेर छ, एपिक भनेको महाकाव्य, जस्तै हाम्रो महाकाव्य लेख्नु भएको थियो धेरैजना मान्छेहरूले, र महाभारतहरू टाइपको कुराहरू हुन्छ नि, हो त्यो भनेको महाकाव्यहरू भयो, यो पनि काम भएन। त्यसपछि चाहिँ प्रेसिज भनेर छ, PRECIS, प्रेसिज भनेको चाहिँ संक्षेपमा हामीले लेख्छौँ नि, सार निचोडहरू भनेको, हो त्यो भनेको प्रेसिज भयो संक्षेपमा। त्यसपछि सोनेट जुन हाम्रो एन्सर हो, सोनेट भनेको चाहिँ 14 पङ्क्ति वा हरफको निश्चित कविता भनेर भन्छौँ हामीले, ठिक छ। जसरी माथिको एउटा निश्चित कविताहरू भयो, एउटा कुनै छोटो समयको लागि, कुनै लामो समयको लागि, अब महाकाव्य इपिक पनि एउटा कविता हो, तर यसले धेरै नै लामो समय जनाउने काम गर्छ, ठिक छ। अड ब्यालेड र लिरिकले त्यति लामो समयलाई जनाउँदैन, अडले अलि धेरै लामो समय जनाउँछ, ब्यालेडले छोटो समय, लिरिकले त अब जे पनि जनाए भइहाल्यो, एपिकले एकदमै लामो समयसम्म जनाउन सक्छ, धेरै कालखण्डहरूलाई बुझाइरहन्छ। सोनेट भनेको पनि एउटा सानो कविता जस्तै हो, कुनै एउटा सानो समयको कविता जस्तै भयो है। त्यसपछि अर्को छ हाम्रो, विच अफ द फलोइङ इज सेम एज लङ्स, फेरिङ्स र ब्रोङ्कियल्स भनेर बनाएको छ। लङ्स, फेरिङ्स र ब्रोङ्कियल्स जस्तै के छ भनेर सोधिरहेछ, यो सबै भनेको के हो त हाम्रो श्वास प्रश्वास सम्बन्धी जुन सिस्टम छ त्यसमा युज हुने अङ्गहरू। लङ्स, फेरिङ्स र ब्रोङ्कियल्स भनेको सबै श्वास प्रश्वासको लागि भयो। अब यहाँनेरि रिप्स भनेर छ, रिप्सहरू भनेको हाम्रो रेस्पिरेटरी सिस्टमलाई प्रोटेक्ट गर्न, नेफ्रोन्सहरू भनेको चाहिँ हाम्रो जुन हाम्रो नर्भ्सहरू हुन्छ नि, जुन स्नायु प्रणाली छ त्यसको सानो अङ्गलाई नेफ्रोन्स भन्छ। ओसोफागस भनेको हाम्रो जुन यो घाँटीमा एउटा नली हुन्छ, फुड पाइपहरू हुन्छ, हो त्यसलाई ओसोफागस भन्छ। एल्भियोलाई भनेको चाहिँ यसले के गर्छ त भन्दा, त्यहाँनिर सानो सानो लङ्सभित्र प्याकेटहरू हुन्छ जहाँनिर हावा भरिन्छ, त्यसलाई चाहिँ एल्भियोलाई भन्छ। र त्यही भएर अरू एन्सर रङ भयो, हाम्रो एल्भियोलाई चाहिँ के भयो त हाम्रो राइट एन्सर हुन गयो, ठिक छ। यसपछि छ, विच अफ द फलोइङ इज सेम एज इमान्सिपेट, फ्री रिलिज भनेर सोधिरहेछ। इमान्सिपेट, फ्री रिलिज जस्तै के हुन्छ भनिरहेछ। अब इमान्सिपेट, फ्री हुनु भनेको फ्री त बुझिहाल्नुहुन्छ, रिलिज भनेको छुटाउनु हो, इमान्सिपेट भनेको चाहिँ गुलामीबाट मुक्ति, इमान्सिपेट भनेको गुलामीबाट मुक्ति, सबैले मुक्तिकै शब्द जनाइरहेछन्। अब यहाँनिर इग्नोर भनेको त्यसलाई छोडिदेऊ भन्ने टाइपको, पार्डन भनेको आम माफी, क्विट भनेको छोड्नु, लिबरेट भनेको नि मुक्त हुनु, लिबरेट भनेको मुक्त हुनु, जुन चाहिँ हाम्रो एन्सर हुन गयो यहाँनिर, ठिक छ। यसपछि छ, विच अफ द फलोइङ सेम एज स्टिल, ब्रोन्ज, ब्रास भनेर सोधिएको छ। स्टिल, ब्रोन्ज, ब्रास जस्तै यहाँनिर कुन कुरा सिमिलर छ भनेर सोधिरहेछ। अब स्टिल, ब्रोन्ज र ब्रास भनेको के हो त हाम्रो, स्टिल, ब्रोन्ज, ब्रास भनेको सबैहरू एलोयहरू हो, दुई अथवा दुईभन्दा धेरै धातुहरू मिलेर बनेको कुरालाई चाहिँ एलोय भनेर भन्छ, ठिक छ। दुई अथवा दुईभन्दा ज्यादा धातुहरू मिलेर केही कुरा बनेको छ भने त्यसलाई चाहिँ एलोय भन्छ। एलोय भनेको चाहिँ काँस्य भनेर भन्छौँ नि हामी, काँस्यको थालहरू भनेर भन्छौँ नि, हो त्यो एलोय भयो। भनेपछि यहाँ जस्तै अर्को एलोय भनेको चाहिँ के हुन्छ त, म्याग्नालियम भनेको एलोय हुन्छ, जिङ्क पनि मेटल भयो, क्याल्साइट मिथेन, मिथेन भनेको कार्बन र हाइड्रोजन, क्याल्साइट भनेको क्याल्सियम र अरू केही मिलेर बनेको हुन्छ, जिङ्क भनेको त जिङ्क भइहाल्यो है, ठिक छ। अर्को छ, विच अफ द फलोइङ इज सेम एज वेबिल्स, बोरर र बिटल भनेको छ। वेबिल्स, बोरर र बिटल जस्तै यहाँनिर के सिमिलर छ भनेर भनिरहेछ, यो सबै के हो त प्लान्टमा लाग्ने रोगहरू हो, किराहरू हो, ठिक छ। यो सबै के हो त प्लान्टमा लाग्ने किराहरूलाई भन्छ। बिटल, बोरर र वेबिल्स भनेको सबै
प्लांट में लगने किरा हो रहा। इसको सही उत्तर यहाँ के होता तो मथ भनेर हुन्छ, ठीक छ। मथहरु भनेको नि प्लान्टमा लाग्ने, टर्माइट भनेको धमिरा, धमिरा भनेको काठहरुमा लाग्छ, लाइस भनेको चाहिँ हाम्रो जुम्रा पर्छ, रिङवर्म भनेको चाहिँ हाम्रो इन्टेस्टाइन अथवा आन्द्राहरुमा बस्ने जनावरहरु हो, र मथ चाहिँ के हुन्छ त हाम्रो प्लान्टहरुमा लाग्ने एक प्रकारको किरा जस्तो भयो। अर्को छ क्यानो, राफ्ट र वाङ्गन भनेर छ यहाँनिर है, क्यानो राफ्ट र वाङ्गन भनेर छ। अब क्यानो भनेको नि एक प्रकारको बोटै हो, राफ्ट भनेको पनि एक प्रकारको बोटै हो है। क्यानो राफ्ट र वाङ्गनमा सबै के हो त बोटको एक प्रकार हो, ठिक छ। अब बोटको बारेमा अर्को भनेको डिआइएनजिएच भाइ, डिन्जी भनेको पनि एक प्रकारको बोट नै हो, ठिक छ। डिआइएनजिएच भाइ डिन्जी भनेको पनि एक प्रकारको बोटै हो, जहाँनिर ओर्स प्याडल्सहरू हुन्छ डिन्जी भनेको। त्यसै गरी स्यालोड भनेर छ, स्यालोड भनेको चाहिँ के हो त भन्दाखेरि भेजिटेबल हो एक प्रकारको, स्यालोड भनेको एक प्रकारको भेजिटेबल हो। त्यसै गरी क्यानोपी, क्यानोपी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि रुखमा लाग्ने एउटा छहारी हुन्छ नि, माथि जुन छहारी राख्छौँ हामी त्यसलाई चाहिँ क्यानोपी भनेर भन्छ। सबमेरिन भनेको के हो त अब पनडुब्बी, पनडुब्बीलाई चाहिँ समरी भन्छ, डिन्जी भयो यसको एन्सर। अर्को छ इन्स्टिल, इनसाइड र इन्फर्म भनेर छ यहाँनिर, इन्स्टिल इनसाइड र इन्फर्म भनेर छ। अब यसले के अर्थ जनाइरहेछ त भन्दा यो सबैमा अगाडि इन लागेर काम भइरहेछ होइन, इन चाहिँ एउटा प्रिफिक्स लागेर, अब स्टिलले साइडले फर्मले सबैले एउटा अर्थ दिइरहेछ होइन, सबैले एउटा समथिङ अर्थ त दिइरहेछ। अब यहाँनिर इन्स्टिल इनसाइड र इन्फर्मले एउटा इन प्रिफिक्स लागेर शब्दहरू दिइरहेछ है। अब योसँग मिल्ने अर्को शब्द भनेको चाहिँ इन्टेन्ट भनेर हुन्छ, ठिक छ, इन्टेन्टले भयो। अब अर्को छ यहाँनिर कथक बिहु र गर्व, कथक बिहु र गर्व भनेको चाहिँ नर्थ इन्डियाको सांस्कृतिक डान्सहरूलाई कथक बिहु र गर्व भनेर भन्छ, ठिक छ, नर्थ इन्डियाको डान्सहरूलाई भन्छ। त्यसै गरी अर्को डान्स, अब इन्डियाको डान्स भनेको चाहिँ भाङ्रा होइन, अब पुरै पन्जाबीहरूको एउटा डान्स हुन्छ नि हो त्यसलाई चाहिँ भाङ्रा भनेर भन्छ। भारतनाट्यम पनि एक प्रकारको डान्सै हो, कथकली भनेको पनि डान्स हो, तर यिनीहरू सायद साउथ इन्डियनको डान्सहरू होला है। त्यसपछि छ अर्को भिलाई, रोरकेला र दुर्गापुर भनेर छ। अब भिलाई, रोरकेला र दुर्गापुर भनेको चाहिँ के हो त स्टिलको लागि फेमस प्लान्ट्सहरू भएको ठाउँहरू हो, ठिक छ। भिलाई, रोरकेला र दुर्गापुर भनेको चाहिँ स्टिलको लागि फेमस ठाउँहरू हो, र अर्को स्टिलको लागि फेमस ठाउँ भनेको चाहिँ बोकारो, बोकारो भनेको इन्डियाको स्टिलको लागि फेमस ठाउँ भयो। अब अर्को छ ग्राफ्टिङ, बडिङ र लेयरिङ भनेर छ। जब तपाईँले कलमीहरू गर्नुहुन्छ, कुनै प्लान्टहरू काट्नुहुन्छ नि, त्यहाँनिर ग्राफ्टिङ गर्नुहुन्छ, त्यसपछि बडिङ गर्नुहुन्छ, त्यसपछि लेयरिङ गरेर राख्नुहुन्छ, ठिक छ। यो सबै के हो त कुनै पनि एग्रिकल्चरमा गर्ने प्र्याक्टिसहरू हो, प्र्याक्टिसहरू भयो। अब यहाँनिर सिड भनेको त हामी जे रोप्छौँ त्यो सिड भयो, त्यो त प्र्याक्टिस भएन। फिल्ड भनेको जहाँनिर सिड रोपिन्छ त्यो फिल्ड भयो। अनि अर्को छ डिगिङ र वेडिङ भनेर छ, विडिङ भनेर छ है, डिगिङ र के छ विडिङ भनेर छ। डिगिङ भनेको खन्ने, खन्ने काम त जति बेला नि गर्नै पर्यो होइन, स्पेसल केही भएन एग्रिकल्चरमा, यो जहिले गर्नै पर्छ। विडिङ भनेको चाहिँ सायद हामी झारहरू उखाल्छौँ नि, त्यसलाई चाहिँ विडिङ भनेर भन्छ, ठिक छ। यसपछि अर्को छ विच अफ द फलोइङ इज सेम एज रेस्लिङ, कराटे, बक्सिङ भनेर सोधिरहेछ। रेस्लिङ, कराटे र बक्सिङ जस्तै सिमिलर कुरा के छ त भन्दा यो रेस्लिङ, कराटे, बक्सिङ भनेको सबै मार्सियल आर्टको एक प्रकारको तरिका हो, फाइट गर्ने तरिका हो है, तपाईँहरूलाई एउटा फाइट गर्ने तरिका सिकाउँछ यिनीहरूले। स्विमिङ भनेको स्विम गर्ने, यहाँनिर कसैलाई कुट्नु पर्दैन। पोलो भनेको जो घोडा अथवा हात्तीमा चढेर खेल्ने एउटा खेल हो। पोल भल्ट भनेको पनि एक प्रकारको खेल हो। यो जुडो भनेको चाहिँ के हो त एक प्रकारको मार्सल आर्ट नै हो यो भनेको, ठिक छ। जुडो भनेको एक प्रकारको मार्सल आर्ट हो। अब यहाँनिर छ सियाल, सीमा र मेन्टल भनेर छ है। सियाल, सीमा र मेन्टल भनेको चाहिँ सबै के हो त अर्थको क्रस्टको भागहरू हो, ठिक छ। सियाल, सीमा र मेन्टल, सियाल भनेको चाहिँ के हो त अर्थको सबैभन्दा माथिको जुन भाग छ त्यसमा सिलिकोन र एल्युमिनियम धेरै हुन्छ,
त्यसलाई चाहिँ सिएल भन्छ, एसआई भनेको सिलिकोन, एएल भनेको एल्युमिनियम भयो। त्यसै गरी अर्को छ सीमा, सीमा भनेको चाहिँ के हो त, हाम्रो सिलिकोन र जोस गटरहरूमा हुने हुन्छ नि हो त्यस्तो, डिच एलोङ द साइड अफ द रोड, रोडको अगाडि हुने रोडहरूको साइडमा हुनेलाई सीमा भनेर हुन्छ। मेन्टल भनेको नि त्यही भयो। अब यहाँनेरि अर्थको अर्को भाग भनेको के हुन्छ त, क्रस्टमा हुने जमिनको भाग कुरा गरेका छौँ। कमेट होइन, पुच्छ्रे तारा भयो, एस्टेरोइड पनि पृथ्वीभन्दा बाहिर आउने ढुङ्गा भयो। आयोनोस्फियर भनेको पृथ्वीको धेरै माथिको वायुमण्डलको एउटा भागलाई आयोनोस्फियर भन्छ। अनि अर्को बाँकी के रह्यो त, कोर बाँकी रह्यो, कोर भनेको पृथ्वीको सबसे भित्री भागलाई कोर भनेर भन्छ। ठिक छ, यो कुरा पनि बुझियो। अब अर्को छ आइरन कपर जिङ्क भनेर छ है, आइरन कपर जिङ्क भनेर छ। अब आइरन कपर जिङ्क भनेको सबै मेटलहरू भयो, र अर्को मेटल भनेको यहाँनिर के भयो त, सिल्भर अर्को मेटल भयो यहाँनिर। ठिक छ, अब अर्को छ काफ किड र पप भनेर छ है। काफ किड पप भनेको सबै जनावरहरू चाहिँ हाम्रो जनावरहरूको बच्चाहरूलाई भन्छ। काफ भनेको गाईको बच्चालाई काफ भन्छ, किड भनेको मान्छेको बच्चालाई भन्छ, पप भनेको कुकुरको बच्चालाई भन्छ है। भनेपछि यहाँनिर यो लार्वा भनेको चाहिँ पुतलीको बच्चालाई चाहिँ के भन्छ त, लार्वा भनेर भन्छ। ठिक छ, इन्फेन्ट र यङ भनेको, अब यङ भनेको सबै जनावरलाई यङै भन्छ, सानो बच्चाहरूलाई। इन्फेन्ट भनेको पनि प किडलाई नै जनाइरह हुन्छ, एनिमल भनेको चाहिँ त एनिमल भइहाल्यो। अर्को छ जुट कटन र उल भनेर छ है। जुट कटन र उल भनेको चाहिँ सबै नेचुरल रेसाहरू हो, हामीले यो सबै केबाट भेट्छौँ त, प्लान्टहरूबाट भेट्न सक्छौँ, जुट कटन र उल। यसै गरी अर्को भनेको यहाँनिर अब नेचुरल भनेको सिल्क, रेशम किराबाट आउँछ। टेरिलिन, रेयोन, नाइलोन भनेको चाहिँ सबै सिन्थेटिक फाइबरहरू भयो, यो चाहिँ हामीले इन्डस्ट्रिजहरूमा बनाउन सक्छौँ। जुट कटन उल र सिल्क भनेको चाहिँ हामीले बनाउने कुराहरू हो। अर्को छ डायमन्ड सेफायर रुबी भनेर छ। ठिक छ, डायमन्ड सेफायर रुबी भनेको चाहिँ के हो त, हामीले एकदम चम्किलो पदार्थ हुन्छ नि, एकदम यो बहुमूल्य ढुङ्गाहरू, रत्नहरू, यिनीहरू चाहिँ बहुमूल्य रत्नहरू हो। त्यसै गरी अर्को बहुमूल्य रत्न, अब गोल्ड पनि बहुमूल्य हो तर यो चाहिँ ढुङ्गा होइन, यसलाई रत्न भन्दैन। सिल्भर पनि त्यही हो, ब्रोन्ज पनि त्यही हो। इमारोल्ड भनेको पनि एउटा चम्किने ढुङ्गा नै हो। ठिक छ, इमारोल्ड भनेको पनि के हो त, एक प्रकारको इएमएआरएएलडी होइन त, इमारोल्ड भनेको पनि एक प्रकारको चम्किने ढुङ्गा नै हो है। ठिक छ, इमारोल्ड यसको एन्सर भयो। अब क्लच ब्रेक र हर्न भनेर छ। क्लच ब्रेक हर्न भनेको चाहिँ सबै एउटा गाडीको पार्टहरू हो, पार्ट पुर्जा भयो। ठिक छ, कुनै पनि गाडीको कारको पार्ट पुर्जामा चाहिँ क्लच ब्रेक र हर्न हुन्छ। अब यसमा अर्को पार्ट भनेको एक्सिडेन्ट भनेको कारको पार्ट होइन, स्कुटर कारको पार्ट होइन, कारको पार्ट होइन, स्टेरिङ जुन हामी डिरेक्सन दिने युज गर्छौँ नि, स्टेरिङ भयो। ठिक छ, अर्को छ यहाँनेरि पोटेटो क्यारोट र रेडिस भनेर छ। अब पोटेटो क्यारोट रेडिस भनेको सबै के हो त, जमिन मुनि फल्ने कुराहरू हो। ठिक छ, के हो त, सबै जमिन मुनि फल्ने कुराहरू हो। अब यो जमिन मुनि फल्छ, टोमेटो जमिन मुनि फल्छ, फल्दैन, साग जमिन मुनि फल्छ, फल्दैन, सिसेम सिड्सहरू भनेको पनि जमिन मुनि फल्दैन, ग्राउन्ड नट अथवा बदमहरू भनेको चाहिँ जमिन मुनि फल्ने कुराहरू हो। ठिक छ, यो सबै के हो त, जमिन मुनि फल्ने कुराहरू हो। अब अर्को छ यहाँनिर ग्रैंड फादर, फादर ब्रदर, हजुरबुवा बुवा र भाइमा के रिलेसन छ त भन्दा, सबैको खुनका रिस्ता आयो होइन, यो सबै ब्लड रिलेटेड छन्, एउटै सन्तान, एउटै फ्यामिलीको सन्तानहरू भयो। अब यहाँनिर एउटै सन्तानहरू भनेको चाहिँ यहाँ के हुन्छ त, अब अर्को भनेको सन, सन भनेको चाहिँ फादरको छोरो भनेको त ग्रैंड फादर ब्रदर सबैसँग रिलेटेड छ। अब फादर इन ल र सन इन ल त ससुरा र ज्वाइँ त रिलेटेड नहुन सक्छ, बेबी भन्ने कुरा पनि आएन है। त्यसैले सन भनेको चाहिँ सबैसँग खुनका रिस्ता राख्ने मान्छे हो। अर्को छ ओहम, वाट र भोल्ट, अब यो चाहिँ एकाइहरू हो। ठिक छ, ओहम भनेको रेजिस्टेन्स नाप्ने एकाइ भयो, वाट भनेको पावर नाप्ने एकाइ भयो, भोल्ट भनेको भोल्टेज नाप्ने एकाइ भयो है। अब लाइट भनेको त प्रकाश भयो, यो केहीको युनिट भएन। इलेक्ट्रिसिटी भनेको बिजुली भयो, यो केहीको युनिट भएन। आवर भनेको समयको युनिट हुन सक्ला। ठिक छ, आवर भनेको के हो त, समयको युनिट हो, तर यहाँनिर जे कुराहरू छन् यो सबै बिजुलीसँग रिलेटेड छ। ओम, वाट र
बोल्ट भनेको सामान्यतया बिजुलीसँग रिलेटेड कुराहरू हो र यहाँ एम्पियर जुन छ यो एम्पियर भनेको पनि करेन्ट कति बगिरहेको छ कुनै पनि तारमा भन्ने कुरा चाहिँ यो एम्पियरले जनाउँछ त्यसैले एम्पियर हाम्रो राइट एन्सर हुने भयो आवर पनि एउटा युनिट हो तर माथि जे जे युनिटहरू छ सबै के छ त बिजुलीसम्म इलेक्ट्रिसँग इलेक्ट्रिसिटीसँग रिलेटेड भएको कारण हामीले त्यस्तो लेख्यौँ त्यहाँ त्यसपछि अर्को छ पिज ग्राम र पल्सेस भनेर छ पिज ग्राम र पल्सेस भनेर छ यो सबै वस्तुहरू भनेको चाहिँ के हो गेडागुडीहरू हो जुन चाहिँ प्रोटिनमा एकदमै रिच छन् ठिक छ प्रोटिनमा रिच छन् पिज ग्राम र पल्सेस पिज भनेको मटर ग्राम भनेको चना पल्सेस भनेको जुन त्यो हामीले खाने के भन्छ त्यसलाई दाल हो त्योहरू जस्तो भयो राइस भनेको कार्बोहाइड्रेट दिन्छ यसले बार्ली भनेको अब यसले नि कार्बोहाइड्रेट दिन्छ रक्सीहरू बनाउने नि युज भइरहन्छ कोकोनट भनेको नरिवलहरू भयो होइन गेडागुडीमा परेन र बिन्स भनेको पनि के भयो त गेडागुडीमा पऱ्यो यो चाहिँ है अरू चाहिँ गेडागुडीमा परेनन् बिन्स चाहिँ गेडागुडीमा पऱ्यो यसपछि छ क्यानाडा चिल्ली जर्मनी क्यानाडा चिल्ली जर्मनी भनेको सबै के हो त देशको नामहरू हो ठिक छ क्यानाडा चिल्ली जर्मनी सबै देशहरूको नाम हो अब ओटावा यो ओटावा भनेको चाहिँ के हो त क्यानाडाको राजधानी हो ठिक छ क्यानाडाको राजधानी सिकागो भनेको अमेरिकाको एउटा सहर हो एकदम ठुलो सहर एकदम नामी सहर सिकागो र प्यारिस भनेको सबैलाई थाहा छँदैछ फ्रान्सको राजधानी हो प्यारिस स्पेन भनेको एउटा देश भयो जसरी क्यानाडा चिली जर्मनी एउटा देश भयो स्पेन पनि के भयो त अर्को एउटा देश भयो यसरी हामीले एनालोजी सम्बन्धी रिलेटेड केही प्रश्नहरू गऱ्यो अब यहाँनिर चाहिँ हामीले यो सबैसँग सिमिलर वर्ड के छ भनेर खोज्यौँ यस्तो प्रकारको क्वेसन्सहरू पनि तपाईँलाई सोध्ने काम गर्छ है अब यहाँनिर तपाईँलाई कुनै प्रश्नमा अप्ठ्यारो पर्यो अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है र यहाँनिर कुनै पनि ठाउँमा प्रब्लम भयो भने हामीले जति सक्दो डिस्कसन त गऱ्यौँ प्रब्लम्सहरूमा तर अझै पनि काहीँ नबुझेको हुनसक्छ प्रब्लम भएको हुनसक्छ त्यस्तो भयो भने हामीलाई सोध्न सक्नुहुन्छ आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ